दृश्यहरु क्याप्चर गर्यो कतिहरुलाई अर्को भिडियो लिएर आएको छु हैन तपाईहरुलाई ए रेस्टोरको गतिविधि युकेको गतिविधिहरु मैले समावेश गरिरहेको छु र यदि तपाईहरुलाई यो च्यानल राम्रो लाग्छ केही इन्फर्मेसन पाइरहनु भएको छ भने प्लिज लाइक कमेन्ट सब्स्क्राइब गर्दिनु होला हैन र यो चाहिँ लेस्टर वरिपरिको घरहरु यहाँको सडकहरु यहाँको बारेमा के यी दृश्यहरु देखाउने क्याप्चर गर्ने कोसिस गरेको छु तपाईहरुलाई देखाउने कोसिस गरेको छु कस्तो छ घरहरु कस्तो छ यहाँको वातावरणहरु हैन यहाँनिर अहिले तर पनि उज्यालै छ हैन उज्यालै छ त 10 बजेसम्म उज्यालो हुन्छ यहाँ अहिले यो जुन जुलाई अगस्तसम्म सेप्टेम्बरसम्म नै भनौँ यहाँ दाम हुन्छ जम्मा 3 कति बिहान 4 बजे उज्यालो हुन्छ 10 बजेदेखि 4 बजे त्यस्तै छ होइन र भिडियो आजको भिडियोमा त्यहीँ तपाईँहरूलाई यहाँ रेस्टोरको पनि इभेन्ट प्रोन रोडको बारेमा दृश्यहरू समावेश गरेको छु हेलो हाई नमस्ते आज पनि आइसकेको छु अर्को ठाउँ भिडियो लिएर तपाईँको माझमा आज म त एक्लै इभेन्ट रोड हुँदै इभेन्ट पार्क जाने क्रममा छु होइन यसो घुमघाम अलिकति खुट्टा तन्काउनको लागि होइन यस्तो अवस्था छ होइन पानी पर्न लगाइरहेको छ पानी पर्ने देखाइरहेको छ है बिजुली अवस्था भइसक्यो र फर्किने कि जाने भन्ने दोधारमा छु कालो भइरहेछ है पानी सर परि पनि रहेछ त्यहाँदेखि घाम लागिरहेछ कालो निलो भइरहेछ है परिस्थिति एकदमै नाजुक भन्दै गइरहेको छ होइन यहाँनिर अहिले छ बज्ने लागेको छ इभिनिङ भनौँ न इभिनिङको 6 बज्न लागेको छ हुन त 10 बजीसम्म उज्यालै हुन्छ तर यो पानी पर्ने क्रम जारी हुन लागेको भएर रिमण्डल भएको छ आकाश त्यसपछि यहाँनिर पनि अँध्यारो भइसकेको छ हेर्दै डर लाग्दो अनि यहाँनिर त के छ भने आइतबारको दिनमा एकदम सुनसान हुन्छ कि मान्छेहरू सबै घरमा बसिसकेका हुन्छन् घुमघाम गएर आएर रेस्ट खाना पकाउने खाने अथवा घरमा आएर रेस्ट गरिसकेको हुन्छन् होइन त्यो सुनसान देखिन्छ बाटोघाटो कोही चहल पहल छैन र त्यस्तै छ है अलिकति अलिकति हेर्दाखेरि नै कोही छैन जस्तो अलिकति भनौँ न सुनसान देखिन्छ कि एकान्त सुनसान यत्र घरहरू छन् गाडीहरू छन् तर पनि सुनसान चरो मुसो देखिँदैन यहाँ यस्तो छ अवस्था है बाहिर निस्केको पानी परेर पानी परिरहेछ है यो बस स्टपमा बस स्टपमा भइरहेको छ पानी परिरहेको छैन यति ठुलो पानी पऱ्यो कि यति ठुलो पानी पऱ्यो कि भन्न बस स्टप रहेछ र यहाँनिर अलिकति वेट राख्ने लाग्ने अवस्था भएको छ नत्र मर्ने रहेछ आज म कस्तो पानी परेको छ कस्तो पानी परेको छ हाल्नु पाएको देख्नु सक्नु
यसो वरिपरि घुमाउँ भनेर निस्केको होइन, पानी परेर म एकैचोटि यस्तो पानी पऱ्यो कुरा नगरौँ है, अहिले ठ्याक्कै रोक्यो, 10 मिनट पऱ्यो त्यसपछि रोक्यो, अहिले ठ्याक्कै रोकिएको छ है। म चाहिँ यहाँ इङ्गन्टन रोडतिर जाँदै थिएँ र यहाँनिर अझै पनि कालो भइरहेको छ है, र यहाँको ऊ चाहिँ भरै हो भने कति बेला पानी पर्छ कति बेला घाम लाग्छ, अहिले भर्खर यस्तो पानी परिरहेको थियो मैले देखाएको थिएँ, अहिले ठ्याक्कै रोक्यो पनि घाम लाग्ला जस्तो भइरहेको छ, यतापट्टि बादल छ है। बाटो काट्नु आयो, पानी खाती रह्यो, यो चाहिँ क्रिकेट ग्राउन्ड रहेछ, लेस्टरको क्रिकेट ग्राउन्ड, अनि घर फर्किने क्रममा छु होइन, फर्किने क्रममा यसो घुमघाम गरियो, यताउति हेऱ्यो, वरिपरिको वातावरण हेऱ्यो होइन, घरेलु यस्ता घरहरू छन् है, जोल्पा यो पा होला, यो पा सेल्फमा छ यो